हामीलाई सबैलाई थाहा भएको कुरा हो यो फिलोसफीको कुरा चाहिँ वेस्टर्नबाट आयो भनेर हामी पढ्छौँ। जस्तै ग्रिकिस फिलोसफरहरूले धेरै कुरा इस्टाब्लिस गर्नुभयो। एरिस्टोटल, सोक्रेट्स, प्लेटोहरूको साइन्स थियो जसलाई नेचुरल साइन्स भनेर भनिन्थ्यो। उहाँले समाजको हरेक कुरालाई, हरेक देखिने फिल गरिने कुराहरूलाई वैज्ञानिक किसिमले चाहिँ व्याख्या गर्नुभयो। त्यो व्याख्या अहिलेसम्म पनि हामी त्यो व्याख्या पढ्छौँ। खास गरी दुईजनाको नाम म लिन चाहन्छु, रेने डेस्क्रेट्स र फ्रान्सिस बेकन। डेस्क्रेट्सले जसले म्याथमेटिक्सको इम्पोर्टेन्स इस्टाब्लिस गर्नुभयो। विदाउट म्याथमेटिक्स वी कान्ट एक्सप्लोर युनिभर्स। म्याथमेटिकल एक्सप्रेसनहरू बिना हामीले प्रकृतिलाई बुझ्न सक्दैनौँ। प्रकृतिलाई बुझ्ने क्षमता राख्ने एउटा टुल डेभलप गर्नुभयो, त्यसलाई जस्टिफाई गर्न खोज्नुभयो। अहिलेसम्म पनि जस्टिफाई गर्न खोजिरहेछौँ। Without mathematics, we can explain universe. We can say everything what we are observing, what we are thinking. यो अहिलेसम्म पनि यो क्लेम चाहिँ एक्जिस्ट गर्छ। यो क्लेम एक्जिस्ट गर्छ। त्यतातिर लाग्नुहुने फिजिसिस्टहरू अथवा केमिस्टहरू अथवा साइन्टिस्टहरू चाहिँ त्यहाँ हुनुहुन्छ। दिस इज त्यसपछि फ्रान्सिस बेकन जसले एक्सपेरिमेन्टलाई इस्टाब्लिस गर्नुभयो। रेने डेस्क्रेट्सले म्याथमेटिक्सलाई इस्टाब्लिस गर्नुभयो। विदाउट म्याथमेटिक्स वी कान्ट एक्सप्लोर। विदाउट एक्सपेरिमेन्ट वी कान्ट से एनिथिङ अबाउट नेचर, एनिथिङ अबाउट द नेचुरल प्रोसेस भनेर फ्रान्सिस बेकनले भन्नुभयो। फ्रान्सिस बेकनले एक्सपेरिमेन्ट स्टार्ट गराउनु भएको नेचरलाई हामीले प्रयोग गरेर सिद्ध गर्नुपर्छ। उहाँले यतिसम्म पनि भन्नुभयो कि नेचरलाई हेरिरहेर, नेचरलाई अब्जर्भ गरेर नेचर बुझ्न सकिँदैन। नेचरको अगेन्स्टमा गएर नेचर जे छ नि त्यो होइन भन्नु, जुन देखिन्छ नि त्यो होइन, जुन देखिँदैन नि त्यसलाई हामीले बुझ्नुपर्छ। त्यसलाई बुझ्नको लागि नेचरको अगेन्स्टमा गएर नेचरलाई अलिकति डिस्ट्रोय गर्नुपर्छ र नेचरलाई ल्याबमा राखेर ग्रिन गर्नुपर्छ, फोड्नुपर्छ र पर्फर्म गर्नुपर्छ, ल्याबमा भेरिफाई गर्नुपर्छ। हेरेर मात्रै हुँदैन, त्यो प्रोसेसलाई हामीले रिप्रोड्युस गर्नुपर्छ। नेचरको अगेन्स्टमा गएर पनि गर्नुपर्छ भनेर एक्सपेरिमेन्टलाई उहाँले एडभोकेट गर्नुभयो, सर्टेनिटीलाई एडभोकेट गर्नुभयो। साइन्स सुड गिभ certainty in every aspect. The topic of his talk today is science, what and why. So let's welcome Dr. Panta to this program. तर बेसिकली साइन्स भनेको इज टु नो, होइन, एकदम सिम्पल बुझ्नको लागि टु नो नै हो कि हामी केही चिज बुझ्न चाहन्छौँ भने साइन्सलाई हामीले माध्यमको रूपमा लिने हो, त्यति हो जस्तो लाग्छ मलाई। र त्यसका विभिन्न मेथड्सहरू छन्। जस्तै भनौँ न, अब नलेज विच क्यान बी गेन बाई एक्सपिरियन्स गर्दा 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 नि गेन गरिन्छ नि त नलेज, त्यसलाई पनि हामी साइन्स भन्न सक्छौँ। तर एक्सपिरियन्सबाट पाएको साइन्स, जस्तै भन्नु मेरो इन्स्टिच्युटमा मैले आएर कुनै चिज भन्यो भने सरले भन्नुभएको भन्छन् कि त्यो चाहिँ, तर के हो भने एउटा एक्सपर्टको ओपिनियन हो। एक्सपर्टको ओपिनियन साइन्समा धेरै ठुलो महत्त्व चाहिँ राख्दैन, unless you do some research or you do some kind of perspective, retrospective study on it, त्यसको चाहिँ खासै ठुलो महत्त्व हुँदैन। एक्सपर्ट्स ओपिनियन भन्छ कि त्यसलाई, तर एक्सपिरियन्सले पनि काम त गर्छ नि। द्याट्स द स्टार्टिङ पोइन्ट होला कि अब्जर्भेसन गरेँ मैले चाहिँ यस्तो अब्जर्भ गरेको छु भने त्यहाँबाट सुरु हुन्छ नि। अब सिस्टमिक रिभ्यू, अरूले गरेको चिजलाई बेसरी रिभ्यू गर्दै जानु भने तपाईँले केही चिज पत्ता लगाउनुहुन्छ नि, तपाईँले गर्नुपर्छ भन्ने छैन कि। मतलब पिपल हेभ अलरेडी डन इट, यु जस्ट सिस्टमेटिकली रिभ्यू एभ्रिथिङ एन्ड क्रिएट्स अ साइन्स, द्याट इज अल्सो पोसिबल। अब कति मान्छेहरू छन् संसारमा, जस्तै अल्बर्ट आइन्स्टाइनको थुप्रै फोटोहरू राख्नु भएको छ। अल्बर्ट आइन्स्टाइनको कहिले पनि ल्याब थिएन कि, देयर वाज नो ल्याब, ही ह्याड नो ल्याब, he never worked on a lab, his lab was his brain. Okay, र उसले जति पनि थ्योरी बनाए उसको थ्योरी 40 वर्षपछि अर्काले प्रुभ गरे हो कि, सेकेन्ड ग्रेडबाट सिधिसकेपछि अदर पिपल प्रुभ द्याट ही वाज राइट। सो यु डोन्ट एक्ज्याक्टली निड अ ल्याब टु डु साइन्स, इट्स अल इन यर ब्रेन, यु क्यान क्यालकुलेट, यु क्यान इमेजिन। एन्ड स्पेसल्ली चाहिँ फिजिसिस्टहरू उनीहरूले दिमागबाट चाहिँ कति चिजहरू चाहिँ क्रिएट गरेर otherwise accumulated load of knowledge of physical or material world through observation and experimentation, जुन चाहिँ अहिलेको हाम्रो साइन्स भन्छ नि।
जुन हामीले ल्याबमा गएर गर्छौँ अब्जर्भेसन गरेर अथवा एक्सपेरिमेन्ट गरेर त्यो चाहिँ साइन्सको ठुलो साइन्सको एउटा सानो कम्पोनेन्ट मात्र हो जस्तो मलाई लाग्छ यो नै मात्रै साइन्स हो जस्तो चाहिँ मलाई लाग्दैन And subjective science for prosperity and bliss. We all want it, right? We all want prosperity and bliss. But we may be confused about the meaning of bliss. That's all. But it is beyond sorrow and happiness. That's what is called bliss. When we are not affected by anything which hurts or by short living happiness, that state is called bliss. आनन्द भनौँ न हाम्रो परम्परागत उसमा यसलाई आनन्द भन्छौँ त्यस हुनाले यो वेस्ट इस्टर्न फिलोसफीलाई मैले सब्जेक्टिभ साइन्स भनेर आई हेभ ट्राइड टु इन्क्लुड द्याट एज सब्जेक्टिभ साइन्स बिकज वेन वी से जस्ट फिलोसफी इज वेस्टर्न वर्ड एन्ड वी डोन्ट ह्याभ इक्विभ्यालेन्ट हामी दर्शन जसलाई भन्छौँ त्यसको एक्ज्याक्ट ट्रान्सलेसन फिलोसफी होइन Philosophy is quite different. Philosophy ma ke huncha bhane they are always talking about different logics. And हाम्रो दर्शन भनेको चाहिँ हाम्रो देख्ने पर्सपेक्टिभ बरु यसलाई पर्सपेक्टिभ भन्न मिल्छ तर यसलाई फिलोसफी भन्दा चाहिँ यसको एक्ज्याक्ट मिनिङ निस्किँदैन त्यही भएर what I have chosen is objective science that we are dealing with. Chemistry, physics, biotechnology, all these are objective science. If you do that experiment, if the next person does same experiment, we get same result. That's why it is called objective science. And it is symbol of infinity, we all know, right? The symbol of infinity. हाम्रो एउटा पुरानो छ वेदबाटै लिएको पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते. इन्फिनिटीमा इन्फिनिटी घटाइदियो भने फेरि इन्फिनिटी नै रहन्छ. यो म्याथमेटिक्सको फर्मुला रहेछ एक्चुअली तर हामीले बुझ्नमा चाहिँ अरू किसिमले बुझ्यौँ होइन तर यो भनेको हाम्रो यो फिजिक्सको जुन रिसेन्ट एडभान्सहरू छ नि त्यसलाई नै यो गर्छ सिद्धिम विन्दति मानव. हामीले आफ्नो काममा लगनशील भएर दत्तचित्त भएर लाग्यो भने त्यो नै भगवानको पूजा हो भनेर श्रीकृष्णले गीतामा भन्नुभएको छ. आजको हाम्रो फर्स्ट प्रेजेन्टेसन प्रोफेसर डाक्टर नारायण अधिकारी सरको छ र उहाँले साइन्टिफिक रिसर्च अ केस स्टडी फ्रम लिटरेचर सर्वे टु प्रब्लम फाइन्डिङमा आजको प्रेजेन्टेसन दिनुहुनेछ. मेरो जस्ट प्लान सर्चिङ रिसर्च आर्टिकल टु डेभलप प्रपोजल. फाइनली व्हाट वी नीड टु डु प्रब्लम फाइन्डिङ मात्रै केही होइन के प्रब्लम फाइन्डिङ भनेको राइटिङ अ प्रपोजल हो. आई विल गो अप टु द्याट वान. हाउ टु क्यारी अन लिटरेचर सर्वे कसरी गर्ने त्यसलाई कसरी पाउने अनि नेपाल जस्तो देशमा बसेर हाउ टु क्यारी अन रिसर्च ती टाइपका कुराहरूमा म फोकस हुन्छु बेसिकली. सर्चिङ रिसर्च आर्टिकल टु डेभलप प्रपोजल. वाट इज द रिसर्च प्रपोजल? हाउ टु स्टार्ट राइटिङ अ रिसर्च प्रपोजल? इज देयर युनिक वे फर्मेट क्यारिङ अन रिसर्च इन कन्ट्री लाइक नेपाल? यी कुरा म यसो फोकस गर्छु. Actually, these ideas of writing research proposal could be different from researcher to researcher. So I am giving you just some overview, and my perspective could be varied with another researcher. Okay, so I will give you something about this, how we can write research proposal. First of all, I want to tell you something about this research proposal. This goal of research proposal is to present and justify need to study research problem and present the practical ways in which proposed study could be conducted. So, while beginning drafting the research proposal, we should focus mainly on research gap and research objective. Then only we can come up with good research proposal. And another thing is design the elements and procedure for conducting research in standard way. Research question र प्रोग्राम स्टेटमेन्ट एउटै हो सर भनेर धेरै सोधिरहेको छु मैले. त्यो मैले त बुझाएको छु त स्टुडेन्टहरुलाई अलिकति सरले क्लियर गरिदिनु नि भन्ने लाग्यो. रिसर्च प्रब्लम भनेर तपाईले जुन कुरा लेख्नुहुन्छ त्यो रिसर्च प्रब्लम भइसकेपछि तपाईले त्यसलाई चाहिँ तपाईको रिसर्च प्रपोजलमा एड्रेस गर्नु पर्यो त्यो सल्भ गर्नलाई. रिसर्च क्वेशन चाहिँ अनलिमिटेड हुन सक्छ. तर रिसर्च क्वेशन्स भनेको चाहिँ कस्तो भने रिसर्च क्वेशन त धेरै हुन सक्छ.
त्यो रिसर्च प्रोब्लम भित्र पनि तपाईको रिसर्च क्वेसन पर्न पनि सक्छ नपर्न पनि सक्छ त्यसको बाउन्ड्री बढी पनि हुन सक्छ First of all, I would like to give you the format for thesis writing, because everyone you know what is the format of MSc thesis, and then if you start the PhD, naturally you will know the format of PhD thesis. Okay, and that depends on the university to university and institution to institution. So I would like to give you here a common type of format, and that normally we can use to write the thesis. First of all, what is thesis and what is research article? मेरो जिम्मामा दुईटा कुरा आएको छ एउटा चाहिँ रिसर्च आर्टिकलको कुरा आएको छ अर्को चाहिँ थेसिसको कुरा आएको छ लेट अस कन्सिडर थेसिस एज ए ट्री यु नो ट्री मे हैव द सेभरल ब्रान्चेस one of the branch of your tree is the research article so you can make several paper of your thesis and so you will take the one research problem simple problem for your or you can choose your research chapter in your thesis in order to publish the paper you can make one paper for your one chapter and next paper for next chapter and another paper for another chapter if you have the fourth chapter of related topic you can do that job also so paper and research what is that thesis and paper so and how can we write the thesis as well as the paper okay there are several things common to each other अहिले चाहिँ मैले रिसर्च को चाहिँ एथिक्स र फन्डिङको दुईटाको कुरा गर्छु र यी दुईटा कुराहरू जोडिएका कुरा हुन् भन्ने चाहिँ आजको मेरो मेजर चाहिँ नि बहस हुनेछ रेस्पोन्सिबल कन्डक्ट अफ रिसर्च फर अल प्लेयर्स मेरो जोडी यसैमा हो है अहिलेसम्म चाहिँ रिसर्चरले मात्र ध्यान दिनुपर्ने हो भने अब चाहिँ फन्डिङ एजेन्सीले पनि रिसर्च यो चाहिँ रेस्पोन्सिबल कन्डक्ट अफ रिसर्च गर्नुपर्ने हुन्छ अथवा यसलाई अर्को शब्दमा भने रिसर्च एथिक्स यसको लागि पनि हो युनिभर्सिटीको लागि पनि हो रिसर्चरको लागि पनि हो युनिभर्सिटी भिसीको लागि पनि हुन्छ सबैको लागि हुन्छ आज पदाधिकारीको रूपमा चाहिँ फ्याकल्टी र स्टुडेन्टको मात्र होइन सबैको लागि चाहिँ नि हो भन्ने कुरा भइगयो अब आज चाहिँ ती नै कुराहरूले मैले 3 टुक्रा पारेको छु रिसर्च गुड कन्डक्ट एन्ड मिसकन्डक्ट अलिकति परिचय मात्रै अनि युजिसी पोलिसी अन रिसर्च मिसकन्डक्ट हामीले चाहिँ एउटा बृहत पोलिसी बनाएका छौँ कार्यविधि बनाएका छौँ त्यसको बारेमा हामीले प्रचारै गर्न पाएको छैन त्यो इन्टरेक्सन भइरहे हुन्थ्यो भन्ने लाग्छ मलाई त्यो चाहिँ अलिकति परिचय मात्र गर्नको लागि र अर्को चाहिँ रिसर्च एन्ड फन्डिङ एथिक्स फर इन्स्टिट्युसन जुन चाहिँ कसैले कुरा गरे मैले सुनेको छैन त्यसैमा अलिकति कुरा गर्छु अब युनिभर्सिटीलाई त युजिसीले नै हेर्ने हो यो युजिसीले युनिभर्सिटीलाई यस्तो गर भनेर आदेश दिन सक्छ कि सक्दैन कि गाइडेन्स मात्रै हो युजिसीको रोल चाहिँ एक्ज्याक्ट के हो युनिभर्सिटीलाई खालि गाइडेन्स मात्रै हो कि अर्डरै दिन सक्छ एकदम राम्रो क्वेसन वास्तवमा हामी सोधिरहेको छौँ सधैँभरि सरले सोध्नुभएको क्वेसन हामी त्यही सोधिरहेको छौँ हाम्रो अधिकार के हो काम के हो कर्तव्य के हो भने अब हाम्रो जुन ऐन बन्यो त्यो बखतमा हामीलाई यो रेगुलेटरी पार्टहरू थिएन होइन त्यहाँबाट पैसा आउँछ एउटा हुलाकको रूपमा मात्रै काम गर्छ पैसा बाँड्दिने अरू के पनि नगर्ने भन्ने थियो तर चाहिँ नि अब बिस्तारै चाहिँ हामीले यो क्वालिटी पनि हेर्ने जिम्मा हामी नै हो अरू चाहिँ संरचना छैन भनेर अनि हामीले गाइडलाइनहरू बनाउँछौँ कहिलेकाहीँ फाटाफुट्टा अनि अवस्था कस्तो छ भनेदेखि हाम्रो गाइडलाइन उहाँले टेर्नु भएन मान्नु भएन भने पनि हामीले सजाय गर्न सक्ने अवस्था छैन साइन्स टेक्नोलोजीमा त्यो रिसर्च विद्यार्थीलाई दिन सकेका छैनौँ र त्यो अनुसारको त्यो क्वालिटीको र त्यो लेभलको रिसर्च हुन सकेका छैन र यो रिसर्च नहुनुमा मलाई के लाग्छ भने पहिलो कुरा त नीतिगत अस्पष्टता नै छ र नीतिगत राज्यको विचलन नै छ राज्यले कहिल्यै पनि हायर एजुकेसनमा रिसर्चमा यस्तो किसिमको रिसर्च गर्नुपर्छ भनेर सामान्य रूपमा अन्त धेरै टाढा त हेर्नु पर्दैन इन्डियासम्म त सम्मतले हेरेर पनि हाम्रो यो अनुसारको रिफर्म हुन सकेका छैन म जस्तो एउटा इक्जाम्पल दिन्छु यहाँ हाम्रो त्रिभुवन विश्वविद्यालयमा 13वटा साइन्सको चाहिँ सेन्ट्रल डिपार्टमेन्टहरू छन् र 2-4वटा फ्याकल्टीहरूको आफ्नो फ्याकल्टी रिसर्च ल्याब होला तर यहाँ अधिकांश फ्याकल्टीको फ्याकल्टी रिसर्च ल्याब छैन
फ्याकल्टी रिसर्च ल्याब नभएपछि र एउटा कमन रुममा बसेर रिसर्च गर्नु परेको अवस्थामा त्यो समस्या कस्तो छ भने विद्यार्थीको त समस्या छँदैछ, फ्याकल्टीको पनि समस्या छ। हाम्रो यहाँनिर रिसर्च भन्दाखेरि दुईटा कुराहरू डिस्टिङ्ग्विस गर्न सकेन भने हामी अल्मलिन्छौँ, यो हो कि त्यो हो कि भन्ने कुरा। एउटा के भने ट्रेनिङको लागि गर्ने रिसर्च एउटा होइन, तपाईँको चाहिँ त्यो डिग्रीको लागि एजुकेसन्सको रूपमा चाहिँ पिएचडी भनेको रिसर्च हो, तर डिग्रीको लागि ट्रेनिङको लागि हो होइन। र चाहिँ त्यो मास्टर्समै गर्नुहुन्छ, त्यो चाहिँ नि तपाईँले सकेसम्म एडभान्स लेभलको किसिमको चाहिँ नि थ्योरीहरू, स्किलहरू, ल्याब स्किलहरू सिकाउनको लागि हो होइन। त्यसको कन्ट्रिब्युसन कम भए पनि तपाईँले चाहिँ नि मतलब जानुहोस् यो प्रपोजलहरू लेख्नलाई, डिजाइन गर्नलाई भन्ने कुरा त्यो हो। त्यसको चाहिँ फोकस के भयो, ट्रेनिङ भयो। अर्को चाहिँ नि त्यसको चाहिँ प्र्याक्टिकल इम्पोर्टेन्स, त्यसको चाहिँ नि टेक्नोलोजिकल सोसाइटल इम्प्याक्ट भएको खालको रिसर्च कन्ट्रिब्युसन है, त्यो नलेजमा अथवा चाहिँ त्यो किसिमको। यो दुईवटा चिज अलग अलग हुनु भनेर भन्छु। अनि हामीले छास्से मिस्से गर्दाखेरि चाहिँ कुन चाहिँ रिसर्चको बारेमा कुरा गरे भने क्लियर हुँदैन। साइन्स सेक्टर साँच्चै नै पछाडि परेको हो, पारिएको हो। 2053 सालमा विज्ञान प्रविधि मन्त्रालय बन्यो र हालसम्म आइपुग्दा 7 चोटि चाहिँ त्यसलाई पुनर्गठन गरियो र अहिले शिक्षासँग जोडिएको छ। त्यो आफ्नै राम्रै पाटो पनि होला र त्यहाँ खासै काम केही भएको जस्तो लाग्दैन। सामान्य हेर्दा 49 जना मन्त्री आउनुभएछ यति वर्षमा र 26 जना चाहिँ सचिव आउनुभएछ भन्दाखेरि 1 वर्षभन्दा कमै बस्नुहुन्छ सचिवहरू र अरू कर्मचारीहरू। म जस्तो कर्मचारी पनि 2-3 वर्ष बस्ने भने कुरै हुँदैन, उता प्लेटफर्म जस्तो आउने, यसो टेक्ने, त्यसपछि अन्त जाने जस्तो नै गरिन्छ। प्रोफेसर बिनिल अर्यालले आज फिलोसफी अफ क्वान्टम मेकानिक्समा आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। लेट्स वेलकम प्रोफेसर अर्याल। सबभन्दा पहिले रिकल गरौँ, हामी सबैले अगाडि पढेको कुरा, एरिस्टोटलले एलिमेन्ट भने के हो, एलिमेन्टको नेचर कस्तो हुन्छ, नेचर इन टर्म्स अफ हट एन्ड कोल्ड, वेट एन्ड ड्राई, यसरी पहिले अब्जेक्टलाई एलिमेन्टहरूलाई डिफाइन गर्न प्रयास गर्नुभयो र पछि उहाँले फिलोसफिकल वेमा जानुभयो। अर्को स्लाइडमा म केही हदसम्म अलि अगाडि बढ्छु र सँगसँगै मौसमको कुरा पनि यसरी लेख्नुभयो। यो अगाडिको 4वटा कलम, एलिमेन्ट अभियसली अर्थ, वाटर, एयर, फायरलाई उहाँले एलिमेन्ट भन्नुभयो। त्यसपछि यो डिभाइन सब्सटेन्स भनेर उहाँले यो नाम दिनु भएन, ग्रिकिस नेम थियो, तर डिभाइन सब्सटेन्स चाहिँ त्यसको ट्रान्सलेसन गर्यो भने यो एउटा पनि अर्को राख्नु। नाउ आई रिक्वेस्ट द फ्लोर टु ओपन फर डिस्कसन। सिटीमा पढ्न गएको डार्क म्याटरमा उसले जेम्स मोरिसनमा उसले एक्जो प्लानेटमा पनि गरेछ, रिसर्चै गर्यो। अहिले ऊ अर्कै युनिभर्सिटीमा पिएचडी गर्दैछ। उस मुनेले कर्नेल युनिभर्सिटीमा के गर्दो रहेछ, 3rd इयरमा क्वान्टम मेकानिक्स पढाउनु पर्ने, अनि 3rd इयरको समर ब्रेकमा जिन ब्यागेटको क्वान्टम स्टोरिज पढ्नै पर्ने। त्यो पढेपछि बल्ल क्वान्टम मेकानिक्स बुझ्छ भनेर त्यसो गर्दैन। र त्यही भएर मैले पनि के विचार गरेँ भने अब सरहरू हुनुहुन्छ, ब्याहुत सरदेखि लिएर अहिले हामी सबै उहाँहरूबाटै हामीले पढ्न पायौँ, यो खुसीको कुरा हो। र हाम्रो मेन स्ट्रिम करिकुलममा पनि यो किताबहरू राखिदिन पायो भने अथवा नन क्रेडिट कोर्सको रूपमा मात्रै राखिदिन पायो भने धेरै डिस्कसन हुन्थ्यो। हामी पढ्छौँ, लेख्छौँ, त्यति मात्रै भयो, डिस्कसन केही पनि भयो। रिजनिङ प्रोसेस भने के हो, कसरी आफ्नो कुरालाई, आफ्नो थट जुन छ नि, आफूले सोचेको कुरालाई इस्टाब्लिस गर्नको लागि अरूको प्लेग्राउन्डमा गएर कसरी जाने र कसरी इस्टाब्लिस गर्ने, त्यो टेक्निक हो। त्यो टेक्निकहरू यति सिभियरली डिस्कसनहरूमा आउँछ, डिस्कोर्सहरूमा आउँछ। आफ्नो रिजनिङलाई इस्टाब्लिस गर्नको लागि आफ्नै प्लेग्राउन्डबाट इस्टाब्लिस हुँदैन, अरूको प्लेग्राउन्डमा गएर त्यसलाई त्यहाँ फिट गर्नु पर्यो र त्यहाँ त्यसलाई जस्टिफाई गर्नु पर्यो। सलभै कन्फरेन्स चाहिँ नै पहिलो पनि होइन र अन्तिम पनि होइन। तपाईँहरूले अहिले जे गरिराख्नु भएको छ त्यो पनि त्यसको पार्ट। हामीले कुरा गर्दा फिजिक्सको आफ्नै इन्टरप्रिटेसन छ, अनि आफ्नै पिक्चरहरू छ भन्छौँ नि। हामीले जस्तो तरिकाले फिजिक्स सोचे पनि हामी सही हुन्छ। आर्गुमेन्टले कुनै कुरोलाई जस्टिफाई गर्छ, एक्सपेरिमेन्टले गर्छ। त्यसैले फिजिक्समा जस्तो डिकार्टेसको कुरा गर्नुभयो होइन, के अरे डेकोनले इस्टाब्लिस गरेर प्रिन्सिपल अहिलेसम्म लाग्नु पर्छ। कुनै पनि
पोस्टुलेट तपाईँले गर्नुहुन्छ। यदि एक्सपेरिमेन्टले त्यसलाई एप्रुभ गर्दैन भने त्यसलाई हामी मान्दैनौँ। त्यसैले यो अनफिनिस्ड बिजनेस हो र फिनिस्ड हुन्छ कि हुँदैन आई डोन्ट नो, यो फिलोसफिकल आर्गुमेन्ट हो। त्यस्तै कुराहरू क्वान्टम मेकानिक्सका धेरै एस्पेक्टहरूको बारेमा छन्। गीतामा भगवान् कृष्णले अर्जुनलाई भन्छन् यो पञ्चतत्त्वले बनेको शरीर हो र पञ्चतत्त्वमा यही 5वटा कुरा भन्छन्। रामायणमा तुलसीदासले त्यसैलाई भन्छन्, म संस्कृत मलाई थाहा भएन त्यसैले गीतालाई म कोट गर्न सक्दिनँ, तर रामायणमा भनेको कुरा के हो भने पञ्चतत्त्व ये अधम शरीर। म चाहिँ केमिस्ट्रीको स्टुडेन्ट भएको भएर हाइब्रिडाइजेसन पढ्दाखेरि लुइस पाउलिङको बुक पढ्दै थिएँ होइन। त्यहाँ एउटा लिनियस पाउलिङको बुक, त्यहाँ एउटा कस्तो कन्सेप्ट कुरा भनेको थियो भनेदेखि यदि स्पेक्ट्रोस्कोपिस्टको सट्टा केमिस्टहरूले क्वान्टम मेकानिक्स डेभलप गरेको भए यो कार्बनको sp3 हाइब्रिड अर्बिटल चाहिँ प्योर सोल्युसन, क्वान्टम श्रोडिङ्गर इक्वेसनको प्योर सोल्युसन हुन्थ्यो र s र p अर्बिटल चाहिँ sp3 अर्बिटलको हाइब्रिड अर्बिटलको रूपमा हामीले पढ्थ्यौँ भन्ने त्यो कन्सेप्ट छ कि सर। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन त्यो कन्सेप्ट। त्यस्तो इन्ट्रेस्टिङ कुराहरू हाम्रो ब्याचलर लेभलमा कोर्समा नहुनुको कारण के होला सर? यो हाम्रो यो कग्निटिभ एबिलिटी छैन भनेर नराखेको हो कि यस्तो कुराहरू चाहिँ कोर्सलाई आवश्यक छैन भनेर हो कि के हो? मैले सरको एक्सपिरियन्सबाट मैले यो जान्न खोजेको थिएँ सर। यो संसार पहिला डिस्कभर कसले गरे हो? एभ्रिबडी। आजभन्दा 1000 वर्ष पहिले सबै साइन्टिस्टहरू धेरै जसो बायोलोजिस्ट थिए। किन? द्याट्स वाट दे लुक फर। अब्जर्भेसनमा बायोलोजी देखिन्थ्यो धेरै होइन, त्यसैले बायोलोजिस्ट थिए। तर के बायोलोजिस्टले फिजिक्स बनाउन सक्थे त? गाह्रो छ। किन? बायोलोजिकल सिस्टम इज भेरी कम्प्लेक्स। अर्को अब लाइनस पाउलिङतिर आउँ। कार्बन इज ए कम्प्लेक्स मोलिक्युल। बाइ द वे कार्बनले गर्दाखेरि नै केमिस्ट्रीको एउटा छुट्टै ब्रान्च अर्ग्यानिक केमिस्ट्री हुन्छ। इट्स अ भेरी कम्प्लिकेटेड एटम। किनभने यो हाफ फिल्ड पनि हो, हाफ एम्प्टी पनि हो। सभापतिज्यू र साइन्टिफिक अर्गनाइजिङ कमिटीका मेम्बरहरूलाई टोकन अफ लभ वितरण गरिदिनु होला। नारायण एकदमै खुसी। त्यो दुःखभन्दा खुसीको मात्रा धेरै नै बढी छ कि हाम्रो युवा साथीहरूले जसले यो संसार उचाल्ने प्रयत्न गर्छन्, उचालेर देखाउँछन् र उचालिरहन्छन्, ती तन्नेरीहरूले यो कार्यक्रमको चाहिँ विशेषतः पहिलो कदमी लिए सुरुवात गरी यहाँसम्म ल्याइ पुर्याए। यो राम्रोसँग सम्पन्न भएको झलक देखिन्छ। यसको लागि म एकदम आभार व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु।